तीनटा प्रश्न उठाउनु भएको छ। म सिधै ती तीनटा प्रश्नको विषयमै केन्द्रित भएर चाहिँ संक्षिप्तमा राख्ने प्रयास गर्दैछु। पहिलो प्रश्न अब एमसीसी को बारेमा चाहिँ हामीले तीनटा कुरा उठाउँदै आइरहेका छौँ। पहिलो कुरा यो सम्झौताको अन्तर्वस्तुमा चाहिँ यो राष्ट्रिय हित विपरीत छ। राष्ट्रिय हित विपरीत खालको चाहिँ प्रावधानहरू रहेको हुनाले चाहिँ त्यसलाई चाहिँ संशोधन नगरिकन हुँदैन। त्यसलाई संशोधन गरेर आर्थिक परियोजनाको रूपमा रूपान्तरण गर्न तयारी हुने कि नहुने भन्ने पहिलो प्रश्न छ। आर्थिक परियोजनाको रूपमा रूपान्तरण गर्न तयारी हुने हो भने चाहिँ यसलाई चाहिँ तपाईको अगाडि बढाउन सकिने सम्भावना रहन्छ। आर्थिक परियोजनाको रूपमा रूपान्तरण गर्न तयारी नहुने हो भने 22 वटा शर्तहरू जो तेर्स्याएका चाहिँ छन् र अलग प्रकारको चाहिँ तपाईँ विद्युत प्रसारण लाइन बनाउनका लागि अलग प्रकारको मेकानिजम बनाउने, संयन्त्र बनाउने, सडक निर्माण गर्नलाई पनि अलग प्रकारको संयन्त्र बनाउने, विद्युत प्राधिकरणलाई प्रसारण लाइन बनाउन नदिने, सडक विभागलाई सडक विस्तार गर्न नदिने र सबै कुरा चाहिँ तपाईको चाहिँ एमसीए एकाउन्ट भनेर छुट्टै संरचना बनाएर गर्नुपर्ने र त्यो संरचना नेपाल सरकारको मातहत नरहने, नेपालको संविधान नेपालको कानुनको मातहत नरहने र अमेरिकी एमसीसी कम्पनीको कानुनको मातहतमा रहने प्रकारको संरचना जो बनाइएको चाहिँ छ र त्यो हेर्दाखेरि नेपालको सार्वभौम अधिकार नै खण्डित हुने देखिन्छ। नेपालको संविधानले नेपालको सार्वभौम अधिकारलाई खण्डित गर्ने अधिकार दिएको छैन। त्यसैले नेपालको सार्वभौम अधिकारलाई खण्डित गर्ने खालका प्रावधानहरू संशोधन गरिनुपर्छ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईको अमेरिकाले पछिल्लो 2019 देखि चाहिँ के भन्दै आइरहेको छ भन्दाखेरि चाहिँ यो आईपीएस को चाहिँ इन्डो पेसिफिक स्ट्र्याटेजिक पार्टनरशिपको अङ्ग हो भनेर चाहिँ भनिरहेको छ। इन्डो पेसिफिक स्ट्र्याटेजिक पार्टनरशिप भनेर भनेको सैन्य गठबन्धन पनि हो। त्यसकारणले सैन्य गठबन्धनको अङ्ग बन्न सक्दैन। सैन्य गठबन्धनको अङ्ग बन्नका लागि नेपालको संविधानले दिँदैन। नेपालको संविधानले अन्तर्राष्ट्रिय मुद्दाहरूमा शान्तिपूर्ण संवादको तरिकाबाट हल गरिनुपर्छ भनेर भन्छ। कुनै पनि प्रकारको सैन्य गठबन्धनमा जानु हुँदैन भनेर नेपालको संविधानले वर्जित गरेको छ। त्यसकारणले नेपाल चाहिँ त्यस प्रकारको सैन्य गठबन्धनमा जान सक्दैन। त्यसकारणले अमेरिकाले क्लियर गर्नुपर्छ कि चाहिँ सैन्य गठबन्धन चाहिँ आईपीएस को पार्ट होइन भन्ने कुरा क्लियर गर्नुपर्छ। अहिलेसम्म यो क्लियर गरेको छैन। तेस्रो कुरा चाहिँ तपाईको यो चाहिँ विषय चाहिँ तपाईको आर्थिक प्याकेज हो, आर्थिक चाहिँ अनुदान हो भने आर्थिक अनुदान चाहिँ के हुन्छ भन्दाखेरि सरकारले एग्रिमेन्ट गरेर क्रियान्वयन गर्छ। जस अब जस सरकारको हुन्छ। सदनमा अनुमोदनको व्यवस्थाको कुनै जरुरी छैन र सदनमा अनुमोदन नगर्ने भनेर भनेको थियो। सदनमा अनुमोदन नगर्ने भनेर चाहिँ सम्झौताको दफा 6 मा चाहिँ सदनमा अनुमोदन नगर्ने भनेर लेख्ने। अहिले पछिल्लो समयमा चाहिँ ओली सरकारको पालामा कानुन मन्त्रालयको एउटा पत्रचार गरेर चाहिँ सदनबाट अनुमोदन गर्नुपर्छ भनेर जो लेखिएको छ त्यो संविधानको भावना नेपालको कानुनको मान्यता भन्दा विपरीत खालको चाहिँ छ। त्यसकारणले सदनबाट आर्थिक प्याकेजका आर्थिक योजनाहरू अनुदानहरू कुनै पनि सदनबाट अनुमोदन गर्ने प्र्याक्टिस छैन। यो पनि यदि आर्थिक योजना हो भने सदनबाट अनुमोदन गर्नुपर्ने जरुरी छैन। सदनबाट अनुमोदन गर्नका लागि या त चाहिँ सम्झौतामा सदनमा अनुमोदन गर्ने भनेर लेख्या हुनुपर्छ, जबकि सम्झौतामा सदनमा अनुमोदन नगर्ने भनेर भनेको छ। र अर्को कुरा तपाईको अर्को दुईटा कन्डिसनमा सदनमा अनुमोदन हुन सक्छ। दुईटा कन्डिसन भनेर भनेको एउटा कन्डिसन हो चाहिँ यो अन्तर्राष्ट्रिय कानुन रहेछ भने सदनमा अनुमोदन गर्नुपर्छ। अन्तर्राष्ट्रिय कानुन हो कि होइन त भन्दाखेरि एउटा कम्पनीसँग गरेको सम्झौता अन्तर्राष्ट्रिय कानुनको मान्यता दिँदैन। अहिलेसम्म अन्तर्राष्ट्रिय कानुन सम्बन्धी परिभाषा जो स्थापित भएको छ त्यो परिभाषाले एउटा कम्पनीसँग गरेको सम्झौतालाई अन्तर्राष्ट्रिय कानुनको मान्यता दिएको हिस्ट्री छैन चाहिँ। त्यसकारण यो अन्तर्राष्ट्रिय कानुन पनि होइन। अब अर्को कुरा चाहिँ यदि सैन्य सम्झौता हो भने सदनबाट अनुमोदन गर्नुपर्छ। सैन्य सम्झौता हो त भनेर भन्दाखेरि आवरणमा आर्थिक सम्झौताको रूपमा लिएर आएको चाहिँ छ। आवरणमा आर्थिक सम्झौताको रूपमा लिएर आउने अनि कन्टेन्टमा चाहिँ के त भन्दाखेरि सैन्य सम्झौताको चाहिँ रूपमा लिएर आउन खोजिरहेको चाहिँ छ। गर्न खोजेको त्यहीँनिर चाहिँ हो। आईपीएस को पार्ट भनेर घोषणा गरिसकेपछि अनि बल्ल सदनमा अनुमोदन गर्ने भनेर सैन्य सम्झौता भएको हुनाले सदनबाट अनुमोदन गर्ने भावमा आएको कुरा हो। त्यसो भएको हुनाले चाहिँ यो या त खुलेआम आउनु पर्यो, यो सैन्य सम्झौता हो भनेर आउनु पर्यो चाहिँ सदनमा बहस हुन्छ, छलफल हुन्छ। सैन्य सम्झौता चाहिँ छलफल गर्ने कि नगर्ने, बहस गर्ने कि नगर्ने, अनुमोदन गर्ने कि नगर्ने भन्ने क्वेसन उठ्छ। होइन भने आवरण चाहिँ आर्थिक चाहिँ सम्झौताको रूपमा आवरण लिने अनि चाहिँ तपाईको चाहिँ प्रक्रिया चाहिँ तपाईको विधिमा चाहिँ सैन्य सम्झौताको रूपमा चाहिँ लिएर आउने। यो त द्वैत चरित्र भयो चाहिँ, यो त विरोधाभासपूर्ण कुरा भयो। त्यस कारणले गर्दाखेरि यो सदनबाट अनुमोदन गर्ने विषय परेन यो चाहिँ। त्यसो भएको हुनाले चाहिँ सदनबाट अनुमोदन गर्ने विषय पनि परेन
र कन्टेन्टमा रहेका चाहिँ विषयहरू राष्ट्रिय स्वाधीनतालाई कुण्ठित गर्ने खालका प्रावधानहरू पनि करेक्सन गर्नुपर्छ र तेस्रो कुरा चाहिँ के त भन्दा आइपिएसको पार्ट होइन भन्ने कुरा पनि डिक्लेयर हुनुपर्छ। यी तीनटा कुराहरू क्लियर भयो भने र चौथो कुरा के हो त भन्दाखेरि चाहिँ तपाईँको राजनीतिक दलहरू बिचमा राष्ट्रिय सहमति हुनुपर्छ हैन। राष्ट्रिय सहमति भयो भने यो प्रक्रिया अगाडि बढ्न सक्छ, अन्यथा सदनबाट त अहिलेकै एजिटिजमा चाहिँ तपाईँको कुनै पनि प्रक्रियाबाट सदनबाट अगाडि बढ्न सक्ने देखिँदैन। त्यसो भएको हुनाले दलहरूको बिचमा अहिले चाहिँ संयुक्त सरकार रहेको छ, संयुक्त सरकारमा रहेका दलहरूको बिचमा दलहरूको आफ्ना आफ्ना मत हुनसक्छ, आफ्ना आफ्ना राय हुनसक्छ, तर पनि साझा सहमति जे हुन्छ, साझा मान्यता जे हुन्छ त्यही साझा मान्यता साझा सहमतिको प्रक्रिया अगाडि बढ्ने कुरा हो। अहिलेको परिस्थितिमा यो मुद्दामा चाहिँ यति धेरै राष्ट्रियताको मुद्दामा यति धेरै गम्भीर प्रकारका चाहिँ समस्याहरू रहेको अवस्थामा सायद साझा सहमति हुन सक्ने सम्भावना देखिँदैन। एज इट इज डकुमेन्टको रूपमा साझा सहमति हुन सक्ने सम्भावना देखिँदैन। त्यसो भएको हुनाले भविष्यमा संशोधन गर्यो, अमेरिकाले यो संशोधन गर्न तयारी भयो र राजनैतिक दलहरू बिचमा पनि सहमति भयो भने मात्रै प्रक्रिया अगाडि बढ्न सक्छ, अन्यथा यो चाहिँ अहिलेको परिस्थितिमा अगाडि बढ्न सक्ने सम्भावना देखिँदैन। चाहिँ पहिलो कुरा त्यो। त्यही कुरा नेकपा माओवादी केन्द्रले हिजोको स्थायी समितिको बैठक बसेर पनि यही कुरालाई डिटो गरेको छ। विगत कालदेखि हामीले भन्दै आइरहेका छौँ असमान शर्तहरू छन्, ती असमान शर्तहरू संशोधन हुनुपर्छ पहिलो कुरा। दोस्रो कुरा चाहिँ के त भन्दाखेरि राष्ट्रिय राजनीतिक सहमति हुनुपर्छ। यो दुईटा कन्डिसन बिना चाहिँ यो प्रक्रिया अगाडि बढ्न सक्दैन भन्ने कुरा चाहिँ हामीले फेरि पनि क्लियर गरेका चाहिँ छौँ। पहिलो कुरा त्यो। दोस्रो कुरा चाहिँ तपाईँको सरकारको के अरे यो संयुक्त संयन्त्रको बारेको चाहिँ कुरा उठाउनु भयो। अब यो चाहिँ तपाईँको दलको गठबन्धनको प्रक्रियामा गइरहेको अवस्थामा डेमोक्रेसीमा मल्टिपार्टी डेमोक्रेसीमा सर्टेन इस्युहरूलाई लिएर चाहिँ तपाईँको जोइन्ट खालका चाहिँ मोमेन्टहरू, जोइन्ट खालका एक्टिभिटिजहरू गर्ने गरिरहेको चाहिँ तपाईँको नेपालको लोकतान्त्रिक हिस्ट्रीमा पनि चलेकै विषय हो। चाहिँ तपाईँको 46 सालको चाहिँ आन्दोलनको बेलामा 46 सालको आन्दोलनको बेलामा वाम लोकतान्त्रिक गठबन्धन भएकै हो त्यो बेलामा पनि, र त्यस्तै गरिकन 62-63 सालको आन्दोलनको बेलामा पनि वाम लोकतान्त्रिक गठबन्धन भएकै हो। त्यस पछिल्लो समयमा बारबुन्दी सम्झौता भयो, शान्ति प्रक्रिया भयो। शान्ति प्रक्रिया पश्चात पनि तपाईँको चाहिँ नेताहरूको बिचमा उच्च संयन्त्रहरू बनाएर चाहिँ तपाईँको चाहिँ के अरे दलहरूको बिचमा कोअर्डिनेसन गर्ने खालका कामहरू हुँदै आइरहेको अवस्था हो। त्यस कारणले डेमोक्रेसीमा चाहिँ त्यस प्रकारको मल्टिपार्टी डेमोक्रेसीमा दलहरूको बिचमा कोलिसन गर्ने, दलहरूको बिचमा सर्टेन मुद्दाहरूलाई लिएर, कमन मुद्दाहरूलाई लिएर जोइन्टली क्याम्पेन गर्ने यस्तो खालको भइरहेकै छ। र त्यही अनुसार चाहिँ अहिले यो चाहिँ कोलिसन गठबन्धन चाहिँ गठबन्धन त पहिलेबाटै सुरु भएको हो, तर विधिवत रूपले कमिटी फर्मेसन चाहिँ अहिले गरेको हो। त्यस कारणले गर्दाखेरि यो एउटा डेमोक्रेसीको एउटा पद्धति हो, प्रक्रिया हो, डेमोक्रेटिक नर्म्सहरूभन्दा फरक विषय होइन यो चाहिँ। पहिलो कुरा त्यो। र दोस्रो कुरा चाहिँ यसको उद्देश्य के हो त भन्दाखेरि अहिले फेरि पनि चाहिँ तपाईँको संविधानमाथि खतरा छ, डेमोक्रेसीमाथि खतरा छ र राष्ट्रियतामाथि खतरा छ। त्यस कारणले यो चाहिँ संविधानको रक्षा गर्ने प्रश्न, के अरे डेमोक्रेसीको रक्षा गर्ने प्रश्न, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने प्रश्न र राष्ट्रियताको रक्षा गर्ने प्रश्न चुनौतीपूर्ण अवस्था छ। त्यसैले त्यो रक्षाको लागि चाहिँ दलहरूको बिचमा सहमति र सहकार्य गर्न जरुरी छ। हामीले त भनेका हुन् चाहिँ सर्वदलीय सहमति हुनुपर्छ, सबै दलहरूको बिचमा सहमति र सहकार्य हुनुपर्छ भनेर भनेका थियौँ, तर सबै दलहरू बिचमा सहमति र सहकार्य हुन सकेन। 5 दलको बिचमा मात्रै सहमति र सहकार्य भएको चाहिँ छ र 5 दलको बिचमा राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने सवालमा अहिलेको चाहिँ तपाईँको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्ने प्रश्नमा एक आपसमा सहमति र सहकार्यका साथ अगाडि बढ्नुपर्छ भन्ने मान्यताबाट अगाडि गइरहेको छ। सरकार सञ्चालनको सन्दर्भमा मतलब मल्टिपार्टी डेमोक्रेसी भएको हुनाले स्वाभाविक ढङ्गले दलहरूले सरकार सञ्चालनको सन्दर्भमा सहयोगको भूमिका अवश्य हुन्छ। मल्टिपार्टी डेमोक्रेसीमा दलहरूको सहयोग हुने कुरा चाहिँ स्वतः संविधानले मार्ग प्रशस्त गरेको विषय हो, संविधानको मार्गचित्र हो। त्यस कारणले गर्दाखेरि स्वतः सहयोग गर्ने कुरा स्वयंसिद्ध तथ्यको विषय भइहाल्यो। र अर्को कुरा चाहिँ निर्वाचनको सन्दर्भ जो आउँदैछ, खास गरी राष्ट्रिय सभाको निर्वाचनको चाहिँ समय आउँदैछ। यो चाहिँ फाल्गुनबाट चाहिँ आउँदो फाल्गुनबाट राष्ट्रिय सभाको करिब 20 जना चाहिँ तपाईँको सांसदहरूको पद रिक्त हुँदैछ। माघको फर्स्ट या सेकेन्ड विकमा चाहिँ तपाईँको चाहिँ निर्वाचन गर्नुपर्ने भन्ने कुराहरू उठिरहेको चाहिँ छ। त्यसरी त्यो निर्वाचनको लागि पनि र त्यसपछि गएर सङ्घको र प्रदेशको पनि उपचुनाव गर्नुपर्छ भन्ने कुरा निर्वाचन आयोगले कुरा उठाइरहेको छ। रिक्त स्थानहरूमा
ती स्थानहरूमा ती रिक्त स्थानहरूमा निर्वाचनको लागि पनि जोइन्टली जानुपर्छ भनेर चाहिँ 5 दलीय गठबन्धनमा सहमति भएको छ, समझदारी बनेको छ। त्यही आधारमा चाहिँ त्यो निर्वाचनलाई प्रभावकारी बनाउनका लागि पनि सम्पन्न गर्नका लागि पनि चाहिँ यो गठबन्धनको अथवा यो संयन्त्रको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका हुन्छ भन्ने देखिन्छ। यिनै उद्देश्यहरूलाई लिएर चाहिँ यो संयन्त्र बनेको अवस्था हो। तेस्रो कुरा चाहिँ अब न्यायालयको प्रश्नको बारेमा पनि कुरा उठाउनु भयो। न्यायालयको प्रश्न भनेको न्यायालयको प्रश्न नेपालको संविधानले शक्ति पृथकीकरणको सिद्धान्तलाई अंगीकार गरेको छ, न्यायपालिकाको स्वतन्त्रताको मान्यतालाई अंगीकार गरेको छ। त्यसकारणले कुनै पनि संरचनाभित्र देखा पर्ने समस्याहरूको सन्दर्भमा स्वायत्त अङ्ग भएको हुनाले त्यही भित्रबाट समस्या समाधान खोजिनुपर्छ भन्ने कुरा हो। त्यहीँबाट निकास खोजिनुपर्छ, त्यहीँबाट समाधान खोजिनुपर्छ, त्यहीँबाट मार्ग प्रशस्त गर्नुपर्छ, त्यहीँबाट चाहिँ तपाईँको चाहिँ के गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यहीँबाट खोजिनुपर्छ भन्ने कुरा हो। त्यस कारणले गर्दाखेरि स्वायत्त अङ्गहरू चाहिँ भएको हुनाले स्वायत्त अङ्गहरूभित्रै चाहिँ तपाईँ समस्या समाधान खोज्ने कुरा हो। अब त्यसकारणले हामी आशा अपेक्षामा छौँ कि चाहिँ त्यस प्रकारका स्वायत्त अङ्गहरू कहिले कार्यपालिकाभित्र समस्या पैदा हुन्छ, कार्यपालिकाले हल गर्नुपर्छ, व्यवस्थापिकाभित्र समस्या पैदा हुन्छ, व्यवस्थापिकाले हल गर्नुपर्छ, न्यायपालिकाभित्र समस्या पैदा हुन्छ, न्यायपालिकाले हल गर्नुपर्छ। प्रक्रिया त्यही नै हो चाहिँ। अब विधिको रूपमा एउटा भेन्टिलेसनको रूपमा, एउटा अप्सनको रूपमा, विकल्पको रूपमा, लास्ट अप्सनको रूपमा तपाईँको कार्यपालिकाको कतिपय समस्याहरू सोलुसन हुन सकेन भने विधिको हिसाबले न्यायालयमा जाने कुरा, त्यस्तै व्यवस्थापिकामा कतिपय चाहिँ कुराहरू सोलुसन हुन सकेन भने विधिको हिसाबले न्यायालयमा जाने कुरा, न्यायालयको समस्याको सन्दर्भमा पनि चाहिँ तपाईँको कतिपय सोलुसन हुन सकेन भने एउटा अल्टरनेटिभ भेन्टिलेसनको रूपमा, विकल्प एउटा अप्सनको रूपमा चाहिँ विधिको रूपमा संसदमा जाने कुरा। चेक एन्ड ब्यालेन्सको चाहिँ प्रिन्सिपल अनुसार चाहिँ एउटा त्यस्तो खालको अप्सनहरू पनि छन् त, तर त्यो विधिको रूपमा मात्रै छ। अहिले चाहिँ तपाईँको समस्या समाधान खोज्ने कुरा विधिमा गएर भन्दा पनि चाहिँ समस्या समाधानको खोज्ने कुरा तपाईँको मोरल प्रश्न हो हैन, त्यहाँ सहमति र समझदारीको आधारमा खोज्ने कुरा हो, मोरली रूपले समस्याहरू निकास खोज्ने कुरा हो भन्ने लाग्छ। त्यसरी चाहिँ समस्याहरू समाधान खोज्यो, आफ्नो आफ्नो निकायभित्र समस्या समाधान खोज्नु नै सबभन्दा सायद उत्तम हुन्छ, उपयुक्त हुन्छ। अहिलेको सङ्कलनकालीन अवस्था छ, एक प्रकारको अस्थिरता र अराजकता चाहिँ पैदा हुन सक्ने खतराहरू चाहिँ स्थिति छ। संविधानलाई क्रियान्वयन गर्ने क्रममा स्थिरता र स्थायित्व लानुपर्ने आवश्यकता छ। राज्यका अङ्गहरूलाई निरन्तरता साथ स्थिरता र स्थायित्व साथ लानुपर्ने आवश्यकता छ। सबै कुरा तपाईँ विधिमा मात्रै खोज्दाखेरि के हुन्छ त भन्दाखेरि चाहिँ विधिले मात्रै सबै कुरा ठिक गरिहाल्छन् त भन्दाखेरि चाहिँ त्यतिले मात्रै त पुग्दैन। मूल रूपमा त कन्सेप्टको सोचाइको कुरा हो, समझदारीको कुरा हो, नैतिकताको प्रश्न हो, वैचारिक प्रश्न हो, नीतिगत प्रश्न हो, विचारको प्रश्न हो। त्यही विचारको चाहिँ आधारमा एउटा चाहिँ ढङ्गले चाहिँ निकास खोज्ने, मतलब एउटा समस्या समाधान खोज्ने यो रोलले गयो भने अझ राम्रो हुन्छ भन्ने प्रकारको हो। त्यसकारणले अहिले दलहरूको एजेन्डा बनेको छैन। अहिले चाहिँ तपाईँको दलहरूले एजेन्डा बनाउने विषय पनि होइन, दलहरूको क्षेत्राधिकारभित्रको विषय पनि पर्ने कुरो भएन। भविष्यमा संसदमा चाहिँ तपाईँको चाहिँ एजेन्डा बन्यो या कार्यपालिकाको एजेन्डा बन्यो भने त्यो बेलामा दलहरू आकर्षित हुने कुरा एउटा पाटो भयो। अन्यथा अहिले दलहरूको एजेन्डा बनिसक्यो जस्तो चाहिँ लाग्दैन। त्यसो भएको हुनाले चाहिँ अहिले कुनै पनि निकायभित्र पैदा भएका, न्यायालय लगायतका कुनै पनि निकायभित्र पैदा भएको समस्याहरूको समाधान त्यहीँबाट खोज्नु नै उपयुक्त हुन्छ। संविधानको भावना र मर्म अनुसार, न्यायपालिकाको स्वतन्त्रताको मान्यता अनुसार चाहिँ त्यही ढङ्गले निकास खोज्नुपर्छ भन्ने लाग्छ। धन्यवाद।